हेलो नमस्ते स्वागत छ हजुर सबैजनालाई नेपाल अनलाइन स्कुलमा हामी चाहिँ अहिले डिजिटल लजिक सब्जेक्टको सिएसआइटीको फर्स्ट सेमिस्टरको डिजिटल लजिक भन्ने सब्जेक्टको भिडियो सिरिज बनाइरहेको छौँ है अब अहिले चाहिँ हामी युनिट थ्रीको पढ्दै थियौँ है युनिट थ्रीको मैले लास्ट भिडियोमा के पढाएको थिएँ भन्दा युनिट थ्रीको मिनिमाइजेसन बाई बुलियन अल्जेब्रा भनेर सम अफ प्रडक्ट र प्रडक्ट अफ समको म्याक्सिटम मिन्टमको बारेमा मैले हजुरहरूलाई पढाइसकेँ त्यसको कन्भर्जन पनि मैले सिकाइसकेँ है अब आजको लेक्चरमा चाहिँ मैले स्टार्ट गर्न लागेको छु के म्याप है के म्याप भनेको चाहिँ यो एकदमै इम्पोर्टेन्ट टपिक हो इक्जामको पोइन्ट अफ भ्यूबाट पनि र हामीले जान्नुपर्ने कुरामा पनि चाहिँ के म्याप एकदमै इम्पोर्टेन्ट छ यसलाई चाहिँ भेरी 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 इम्पोर्टेन्ट भनेर हामीले भिक्युब इम्पोर्टेन्ट भनेर लेख्थ्यौँ है र चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट पनि भयो र हजुरहरूलाई एकदमै इम्पोर्टेन्ट टपिक पनि हो यो है बुझ्नै पर्ने टपिक छ एकदम इम्पोर्टेन्ट पनि छ ल अब अब हामी स्टार्ट गर्छौँ है त के म्याप भनेको के हो त के म्याप भनेको अब हामीले चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट लेखिन्छ है अब कि म्यापलाई चाहिँ हामीले के भनिन्छ भन्दा अल्जेब्रिक मिनिमाइजेसन है मेन भनेको चाहिँ हाम्रो कम्प्लेक्सिटी चाहिँ जुन सर्किटको कम्प्लेक्सिटी छ त्यसलाई हामीले मिनिमाइज गर्छौँ त्यसको लागि हामीले के म्याप युज गरिन्छ अफ बुलियन फङ्सन्स है त अब यो के म्याप चाहिँ डेभलप गरेको कसले हो डेभलप बाई कर्न इन नाइन्टीन फिफ्टी थ्री तर इस फर्स्टली द मैप मेथड के मैप हाई द मैप मेथड फर्स्ट प्रपोज बाई बेच एन्ड मोडिफाइड चाहिँ कसले गरेको रहेछ बल्ल कार्नगले है मोडिफाइड बाई कार्नग त्यही भएर चाहिँ के म्यापलाई के पनि भन्छ अल्सो नन एज नन एज द यसलाई के पनि भनिँदो रहेछ अर्को भाषामा भन्दा भेज डायग्राम अर कार्नक म्याप भनेर पनि भन्छ है के म्यापलाई हामीले कार्नक म्याप भनेर पनि भनिन्छ अथवा भेज डायग्राम भनेर पनि भनिँदो रहेछ किन भन्दा यसलाई फर्स्टमा यो मेथड चाहिँ डिजाइन गरेको कसले रहेछ भेजले रहेछ त्यसपछि मोडिफाइड गरेको कार्नकले रहेछ है अब K map is a pictorial method to solve boolean expression without using boolean rules and थ्योरम्स खासमा के म्याप भनेको चाहिँ के हो भन्दा एउटा मेथड हो होइन जहाँ चाहिँ हामीले बुलियन एक्सप्रेसन्सहरूलाई चाहिँ सल्भ गरिन्छ विदाउट युजिङ एनी रुल एन्ड थ्योरम त्यसमा चाहिँ हामीले कुनै पनि रुल र थ्योरम युज नगरीकन हामीले कुनै पनि एउटा फङ्सन अथवा एक्सप्रेसनलाई हामीले सल्भ गरिन्छ होइन त्यसलाई भन्छ के म्याप भनेर के म्याप इज अ डायग्राम मेड अप अफ ग्रीड ऑफ स्क्वायर्स अब इच स्क्वायर रिप्रेजेंट्स वन मिनटम हाई हर एक स्क्वायरले चाहिँ के रिप्रेजेन्ट गर्दो रहेछ एउटा मिन्टम रिप्रेजेन्ट गर्दो रहेछ अब छ के म्यापलाई हामीले अर्को के पनि भन्न सकिन्छ भने क्याम के म्याप आर अल्सो रिफर एज टु टुडी ट्रुस्टेबल टु डी ट्रुटेबल पनि हामीले यसलाई भनिन्छ एज as each k-map is nothing nothing but but a different format of representing

इम्पोर्टेन्स अफ के म्याप भनेर पनि इक्जाममा सोध्छ है के म्यापको चाहिँ धेरै क्वेसनहरू चाहिँ हाम्रो इक्जाममा आइरहेको छ हजुरहरूले पास्ट क्वेसन पनि हेर्न सक्नुहुन्छ होइन अब के म्याप्स बेसिकल्ली डिल्स विथ द टेक्निक अफ इन्सर्टिङ Inserting the values of the output variable in cells within a rectangular sorry within a rectangle और स्क्वायर ग्रिड यसको फर्मेटमा हुन्छ अकर्डिङ टु डिफाइनाइट पैटर्न ल अब छ द नम्बर अफ सेल्स इन अ के मैप इज डिटरमाइंड

as टु raised to the power of the number of variable. त्यो भनेको कुन हो इनपुट भेरिएबल है अब इनपुट भेरिएबल अब द्याट इज to the power पावर यान हुन्छ अब हेयर यान भनेको के हो यान इज द नम्बर अफ इनपुट भेरिएबल है इनपुट भेरिएबल ल मैले यति कुराहरू हजुरहरूलाई किन लेखिदिएको भन्दाखेरि चाहिँ अब हामीलाई इक्जाममा सर्ट नोट्स भनेर सोध्यो भने पनि यति चिज लेखेपछि पुग्यो अरू केही पनि हजुरहरूले लेख्नु पर्दैन के म्याप भन्ने बित्तिकै यति पोइन्टहरू लेखेपछि इनफ हुन्छ है अब अझै अर्को एउटा छ है त दस टु सिम्प्लिफाई टु सिम्प्लिफाई अ लजिकल एक्सप्रेसन्स विथ टु इनपुट्स है अब दुईवटा मात्रै इनपुट छ अथवा दुईवटा मात्रै भेरिएबल छ भने वी रिक्वायर हामीलाई के चाहिन्छ अ म्याप विथ विथ फोर त्यो भनेको इक्वल्स टु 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 दि पावर टू हो नि हामीले त टु टु दि पावर एन भनेको थियो अब एन भनेको नम्बर अफ इनपुट जति एउटा इनपुट छ त्यतिको पावर टू हुन्छ है सेल्स भनेपछि फोर सेल्स हुने भयो अब अ फोर इनपुट छ चा भने चाहिँ लजिकल एक्सप्रेसन्स वुड लिड टु के हुन्छ कति हुन्छ टु सिक्सटिन द्याट मिन्स टु टु दि पावर फोर जा, है सेल्स सेल्ड के म्याप एन्ड सो सोवन है यसरी नै बढ्दै बढ्दै जान्छ तर हामीलाई चाहिँ इक्जाममा मेनली आउने भनेको टु भेरिएबल के म्याप अथवा थ्री अथवा फोर त्योभन्दा धेरै चाहिँ अहिलेसम्म आएको छैन है अब यो थियो के म्यापको बारेमा बेसिक कुरा हामीले बुझियो होइन अब चाहिँ टु भेरिएबल के म्याप टु भेरिएबल के म्याप कस्तो हुन्छ भन्दा यो छ हामीसँग यसमा यसले सेपरेसन यो चाहिँ सेपरेसन है एन्ड बी अब यो no अब अब ए र बी जतापट्टि लेख्दा पनि हुन्छ नो प्रब्लम अब टु भेरिएबलमा के हुन्छ जम्मा फोर नम्बर अफ सेल्स हुन्छ हामीसँग है वान टू थ्री फोर ल अब ए एसँग के हुन्छ हामी हाम्रो त जम्मा कतिवटा हुन्छ दुईवटा बाइनेरी एज अ बाइनेरी हामीले इन्डिकेट गर्नुपर्दा कि त जेरो कि त वान हुन्छ होइन द्याट्स वाइ ए को भित्र जेरो र वान बिमा पनि जेरो र वान यसै गरी यो हो टु भेरिएबल के म्याप अब यसमा नम्बर अफ सेल्स कति हुने भयो टु टु दि पावर यन इजिकल्स टु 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 दि पावर टू इज टु फोर हुने भयो है यन भनेको चाहिँ नम्बर अफ भेरिएबल यो भयो टु भेरिएबल के म्याप अब आउँछ थ्री भेरिएबल अब थ्री भेरिएबल के म्यापमा चाहिँ के हुन्छ भन्दाखेरि ल अब यसमा यो हो थ्री भेरिएबल म्यापमा कसरी हुन्छ त भन्दा एटवटा नम्बर अफ सेल हुने भयो है त्यो किन हुन्छ भन्दा चाहिँ यन भनेको हामीसँग कति छ यन इक्वल्स टु थ्री छ है अनि त्यसपछि नम्बर अफ सेल्स भनेको चाहिँ के हुन्छ नम्बर अफ सेल्स भनेको कति हुन्छ भन्दा टु टु दि पावर यन हुन्छ भनेको टु टु दि पावर थ्री इक्वल्स टु एट हुँदो रहेछ भनेपछि यन भनेको यसमा पनि के हो नम्बर अफ भेरिएबल इनपुट भेरिएबल है ल अब थ्री भेरिएबल के म्यापको यो स्क्वायर ग्रिडमा के हुन्छ रेक्टेङ्गुलर ग्रिडमा के हुन्छ भन्दा अब हाम्रो यहाँ सेपरेसन हुन्छ है अब सेपरेसनमा के हुन्छ माथिपट्टि जहिले पनि एबी हुन्छ अथवा एबी भन्न खोजेको मैले किनभने यहाँ चाहिँ के जहिले पनि ग्रेटर नम्बर ग्रेटर नम्बर अफ भेरिएबल माथि यतापट्टि हुन्छ यतापट्टि स्मलर हुन्छ अथवा हामीले यसमा के पनि गर्न सकिन्छ भने म यहाँ चाहिँ A A आपा। आपा ए र रसी लेख्छु अथवा बी र बिरसी लेख्छु यहाँपट्टि चाहिँ ए लेख्छु अथवा बी लेख्छु भनेर पनि हामीले भन्न सकिन्छ है ल अब अब छ यहाँ त ए र बी दुइटैको हुने भएको भएर जेरो जेरो भयो त्यसपछि जेरो वान भयो त्यसपछि वान जेरो भयो त्यसपछि वान वान भयो है अब हामीले नर्मल्ली लेख्दा के गर्थ्यौँ भन्दा जेरो वान जेरो वान जेरो वान अथवा जेरो जेरो वान वान जेरो जेरो अथवा जेरो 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 वान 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 यसरी गरिन्थ्यो होइन गर्दाखेरि के हुन्थ्यो सुरुमा जेरो जेरो हुन्थ्यो होइन त्यसपछि जेरो वान हुन्थ्यो त्यसपछि वान जेरो हुन्थ्यो अनि वान वान हुन्थ्यो तर अहिले यसमा के भयो त भन्दा जेरो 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 हामीले चाहिँ जेरो पछि हामीले वान जेरो लेख्नुपर्ने ठाउँमा हामीले वान वान किन त भन्दाखेरि अब यो क्वेसन अराइज हुन्छ पक्कै पनि हजुरहरूलाई लागिरहेको होला किन हामीले यसरी लेखियो भनेर अनि नर्मली हाम्रो के हुन्छ अब यो जेरो हुन्छ यो वान हुन्छ यो टु हुन्छ यो, यो, यो उन्जा, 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 या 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 थ्री हुन्छ अनि त्यसपछि यो फोर हुन्छ फाइभ हुन्छ सिक्स हुन्छ अनि सेभेन हुन्छ है नम्बर अफ सेल्स हुन्छ यति यसरी यहाँ टु यहाँ थ्री किन भयो त भन्दाखेरि जहिले पनि थ्री भेरिएबल के म्याप भयो भने हामीले त्यसमा वान बिट मात्र भ्यालु चेन्ज गरिन्छ एउटाबाट अर्कोमा जाँदा जुन चाहिँ ग्रे कोड भनेर पनि हामीले अगाडि पढिसक्यौँ है यो चाहिँ ग्रे कोडको अनुसारले चाहिँ एरेन्ज गर्न मिल्छ यसलाई त्यही भएर हामीले अब जेरो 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 र जिरो वानमा यो दुइटामा हेरौँ है त यो दुइटामा हेर्दाखेरि चाहिँ के छ ए को भेल्यु जेरो छ यसमा पनि ए भ्यालु जो छ तर बीको भ्यालु यसमा जेरो छ भने यसमा वान छ द्याट मिन्स हामीले एउटाबाट अर्को स्टेपमा जाँदाखेरि चाहिँ त्यसमा वान बिटको मात्र भ्यालु चेन्ज हुनुपर्छ जस्तै अब जेरो जेरोबाट जेरो वानमा गयो होइन भनेको मतलब ए को भेल्यु जेरो छ बीको भ्यालु पनि जेरो छ यसमा ए को भेल्यु जेरो छ सेम छ ए जेरो जेरो सेम छ ए को भेल्यु तर बीको भ्यालु बी छ भनेको मतलब वान छ भनेको मतलब जेरोबाट वान चेन्ज भयो भनेको हाम्रो वान बिट चेन्ज हुनु पऱ्यो जुन चाहिँ जेरोदेखि वान चेन्ज भयो अब जेरो वानबाट वान जेरो आउनु पर्थ्यो यदि हामी भने के हुन्थ्यो त ए को भेल्यु पनि चेन्ज भयो होइन वानदेखि जिरो चेन्ज भयो बीको भ्यालु पनि वानदेखि जिरो चेन्ज भयो द्याट मिन्स डबल चेन्ज इज नट पोसिबल है टु बिट चेन्ज हाम्रो पोसिबल हुँदैन हाम्रो अनुसार हामीले जस्ट वान बिट मात्र हामीले चेन्ज गर्नुपर्ने हुन्छ त्यही भएर जेरो वान पछि जहिले पनि वान वान हुन्छ न कि वान जेरो वान वान भयो भने के हुन्छ ए को मात्र भ्यालु चेन्ज भयो नि जिरोबाट वानमा गयो तर बीको भ्यालु सिमिलर नै छ एज प्रिभियस वानको ठाउँमा वानै छ है त्यही भएर हामीले चाहिँ जेरो पछि जहिले पनि वान वान लेखिन्छ वान जिरो हामीले लास्टमा लेखिन्छ वान जेरो अब कसरी भन्दा वान वानबाट वान जेरो चेन्ज भयो होइन वान भनेको ए को भेल्यु वानै छ उता पनि बि ए भ्यालु भेल्यु वानै छ तर बिको भेल्यु वानबाट जेरोमा चेन्ज भएको छ त्यही भएर चाहिँ हामीले यसरी गरिन्छ अब यतापट्टि त नर्मल्ली जेरो र वान नै हुने गर्छ ल यो थियो थ्री भेरिएबल के म्याप है अब आउँछ फोर भेरिएबल के म्याप तर अब त्योभन्दा अगाडि थ्री भेरिएबल के म्यापमा पनि हामीले अर्को तरिकाबाट पनि रिप्रेजेन्ट गर्न सकिन्छ त्यो हो ल अब यसमा हामीले दिस इज सेपरेटर अब यो ए भयो भने यसमा बिसी यसरी तलपट्टि हुन्छ यसमा चाहिँ होइन यो तरिकाले पनि हामीले रिप्रेजेन्ट गर्न सकिन्छ वान वान टु थ्री एन्ड फोर अब यसमा छ जेरो र वान अब यसमा छ जेरो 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 वान वान जेरो एन्ड वान वान है यसरी पनि हामीले थ्री भेरिएबल के म्यापलाई रिप्रेजेन्ट गर्न सकिन्छ अब आउँछ फोर भ्यारिएबल के म्याप अब यसमा के हुन्छ One two three and four one two three and four. La ismazeam le this is separator and this is a b and this is c d a जिरो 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 वान वान जिरो एन्ड वान वान जिरो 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 वान वान जिरो एन्ड वान वान र यो भयो फोर भेरिएबल कि म्याप है अब इफ होइन हामीसँग चाहिँ एबिसिडी इक्वल्स टु वान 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 छ भने होइन यसलाई हामीले एबी भनेको वान वान एभी द्याट इज वान वान एन्ड द्याट इज सिडी वान वान है अब एभी वान वान र सिडी वान वान भनेको कस्तो हुन्छ एभी वान वान एन्ड सिडी वान वान यहाँ वान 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 हुन्छ क्या अब यदि जेरो वान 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 छ भने जेरो वान एभी भयो ए द्याट इज सिडी त्यसपछि एबीको ठाउँमा जेरो वान सिडी वान वान भनेको मतलब यहाँ भयो है यो हो फो भ्यारिएबल के म्याप अब हामीसँग अल्जेब्रिक एक्सप्रेसनलाई चाहिँ के म्याप थ्रु चाहिँ सिम्प्लिफाई गर्ने चाहिँ धेरै फर्मुलाहरू छ है अब हामीले त्यो फर्मुला हेर्छौँ कसरी चाहिँ हामीले सिम्प्लिफाई गर्न सकिन्छ भनेर है पहिला हामीले रुल्स पढ्छौँ त्यसपछि त्यो रुल्स अनुसार म हजुरहरूलाई इक्जाम्पल गरेर देखाइदिन्छु है अब हामी गर्छौँ रुल्स है त रूल्स फर के मैप सिंप्लिफिकेशन अब रुल्स के ग्रुप्स मेनट कटेन्ट जेरो भन्ने छ एउटा रुल है अब यो रुलले के भन्न खोजेको त ग्रुप्स मे नट कन्टेन्ट जेरो भनेको हाम्रो जति पनि एउटा सेल छ नि केम एपमा फर्म धुनी हो त्यो भित्र चाहिँ जेरो हुनु भएन यदि जेरो भयो भने पनि क्वेसनमा हामीलाई जेरो आयो भने पनि त्यो जेरोलाई हामीले ग्रुपिङ गर्नु भएन किन भन्दा हाम्रो हरेक हरेक सेल यो इच सेलले रिप्रेजेन्ट गर्छ एउटा एम नट एम वान एम टु एन्ड एम थ्री यो भनेको के हो मिनटर्म हो है अब मिनटम भइसकेपछि यसले चाहिँ मिनटर्ममा के हुन्छ त यसको हाम्रो आउटपुट भ्यालु कति आउनुपर्ने हो आउटपुट भ्यालु हाम्रो कति आउनुपर्ने वान होइन त्यही भएर हामीले चाहिँ जिरोको ग्रुपिङ गरिँदैन जिरो एलाउड हुँदैन त्यही भएर हाम्रो रुल नम्बर वानले के भन्छ ग्रुप मे मेनट कन्टेन ज्यारो है अब हाम्रो रुल नम्बर टूले के भन्छ त भन्दा वी क्यान ग्रुप वान टू फोर एट अर टु टु दि पावर यन सेल्स भनेको मतलब हाम्रो ग्रुपिङ एउटा पनि हुनसक्छ सिङ्गल पनि हुनसक्छ डबल पनि हुनसक्छ त्यसपछि क्वार्टर पनि हुनसक्छ र अक्टेट पनि हुनसक्छ है टु टू दि पावर एन नम्बर अफ सेल्सलाई हामीले ग्रुपिङ गरिन्छ अब छ हाम्रो थर्ड रुल थर्ड रुलमा के भनेको छ इट्स ग्रुप सुड बी एज लार्ज एज पोसिबल भन्छ है त्यो भनेको मतलब हाम्रो ग्रुप चाहिँ जति जतिसक्दो ठुलो हुनुपर्छ किनभने अल ओभर हाम्रो फाइनल डेस्टिनेसन भनेको के हो इज टु रिड्युस द कम्प्लेक्सिटी अफ सर्किट हाम्रो सर्किटको चाहिँ कम्प्लेक्सिटी हामीले रिड्युस गर्ने होइन त्यही भएर चाहिँ इच ग्रुप सुड बी एज लार्ज एज पोसिबल अब नेक्स्ट रुलले के भनेको छ त भन्दा सेल्स कन्टेनिङ वान मस्ट बी ग्रुप्ट है त वान मस्ट बी ग्रुप सेल कन्टेनिङ वान मस्ट बी ग्रुप भनेको एउटा एउटा वान भइरहेको सेललाई चाहिँ हामीले ग्रुपिङ गर्नै पर्छ भन्न खोजेको मस्ट बी ग्रुप सेल कन्टेनिङ वान कुनै पनि एउटा सेलमा वान छ भने त्यसलाई पनि हामीले ग्रुपिङ गर्नै पर्छ भनेको है ल अब फर्स्टमा चाहिँ म यी कुराहरूलाई इक्जाम्पल थ्रु गरेर देखाउँछु ल अब यो छ वान टु थ्री एन्ड फोर वान टु थ्री एन्ड फोर है ल अब यो हाम्रो सेपरेट एभी एन्ड सिडी अब यो हुन्छ जेरो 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 वान यो चाहिँ एभी भयो भने यो चाहिँ सिडी हुन्छ है अब हामीसँग छ जेरो जिरो जेरो वान वान जिरो एन्ड वान वान है त्यसपछि जेरो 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 वान वान जेरो एन्ड दिस इज वान वान अब सपोज हामीसँग होइन सपोज है हामीसँग चाहिँ वान र जेरोलाई चाहिँ हामीलाई गर्न दियो वान आ, कसरी छ भने यहाँ वान एन्ड यहाँ वान एन्ड यहाँ जेरो भनेर दियो भने अब यसलाई हामीले के म्याप थ्रु ग्रुपिङ गर्नु पऱ्यो है अब यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्स्ट रुलहरू है त पहिला फर्स्ट रुलले हामीलाई के भनेको छ ग्रुप मेनट कन्टेन्टहरू जेरो हुनु भएन भनेपछि हामीले जेरोलाई यसरी समा यसरी समावेश गर्नु इन्क्लुड गर्नु पाइएन है अब नपाइसकेपछि सेकेन्ड रुल अनुसार वी क्यान ग्रुप वान टू फोर एट अर टु टु द पावर एन्ड सेल्स द्याट मिन्स हामीले एउटालाई सिङ्गल मात्रै हामीले ग्रुपिङ गर्नु पनि पाइन्छ है अब हामीले यसमा के गर्नु पऱ्यो सिङ्गल मात्र ग्रुपिङ गर्नु पऱ्यो होइन अब यदि सिङ्गल सेल कभर गरेको छ भने नो प्रब्लम no होइन सिङ्गल सेल भनेको मतलब यो मात्र ग्रुपिङ गर्नु पऱ्यो हामीले द्याट मिन्स यसको यसको के हुने भयो त यता लेफ्ट साइडमा हेर्नु पऱ्यो लेफ्ट साइडमा हेर्दाखेरि ए र बी छ एन्ड माथिपट्टि अप साइडमा हेर्दा चाहिँ सिरेडी छ भनेपछि अब हामीले यहाँ चाहिँ जेरो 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 भएपछि हामीले के गर्छौँ यसलाई ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट र डी कम्प्लिमेन्ट है यो थियो वानको ग्रुपिङको भ्यालु अब सिङ्गल मात्र सेल कभर गरेको छ भने हामीसँग कुनै पनि प्रब्लम हुँदैन ए र बी हेऱ्यो ए र बीको लेख्यो सी र डीको लेख्यो कुनै पनि प्रब्लम हुँदैन तर यदि हामीले टु अर मोर सेल कभर गरेको छ भने वी विड टु सी फर कम्बिनेसन है अब हामीले चाहिँ अब यसमा दुईवटा भन्दा बढी सेल कभर गरेको छ इफ सपोज यहाँ जेरेको ठाउँमा चाहिँ वान हुन्थ्यो भने यस्तो हुन्थ्यो होइन यसले दुईवटा सेल कभर गर्थ्यो एउटा एन्ड दुइटा अब यस्तो बेलामा प्रब्लम हुन्छ यो बेलामा चाहिँ हामीले के गर्नुपर्छ कम्बिनेसनलाई हेर्नुपर्छ द्याट मिन्स माथिपट्टिको यो र योमा दुइटा बिचमा सिमिलर अथवा दुइटैमा सिमिलर आएको चाहिँ कुन छ त भन्दा जेरो जेरो भनेको सीको भ्यालु रहेछ यसरी हामीले ग्रुपिङ हेर्नुपर्ने हुन्छ है यदि टु अर मोर सेललाई कभर गरेको छ भने एगेन होइन सपोज है अब यसमा वान छ र यसमा पनि वान छ भने अब हामीले यसलाई ग्रुपिङ गर्नु पऱ्यो अघि हामीले सिङ्गल ग्रुपिङ गरेको थियौँ भने अब हामीले यसमा डबल ग्रुपिङ गर्नु पाइयो है अब डबल ग्रुपिङ गर्दाखेरि के हुन्छ त डबल ग्रुपिङ गर्नु पाइयो होइन डबल ग्रुपिङ गर्दा चाहिँ अब हामीले विचार गर्नुपर्ने कुरा भनेको हामीले चाहिँ कम्बिनेसन हेर्नुपर्छ कि दुइटामा कमन कुन छ भनेर हेर्नुपर्छ अब ए र एरबीमा यसले यो दुईवटा यो दुईवटा सेल कभर गरेको छ यसले होइन यो दुईवटा सेललाई कभर गरेको छ भनेपछि हामीले यसलाई के हेर्नुपर्छ यसको कमन कुन छ ए कमन छ है त्यही भएर यसको भ्यालु के हुन्छ ए कम्प्लिमेन्ट हुन यो हामीले लेफ्ट साइडबाट हेरेर सक्यो अब अप्पर साइडमा हेर्दा के छ वान र रह जेरो छ त्यसले सी र डी एउटा मात्र सेल कभर गरेको छ होइन त्यो भएपछि सी सी एज इट इज भयो डि बार भयो ल यो हो यसको चाहिँ ग्रुपिङ है वी विन ग्रुप वान टू फोर एट अर टु टू दि पावर एन्ड सेल्स भनेको यही हो हामीले दुइटा पनि ग्रुपिङ गर्न सक्यौँ अघि हामीले एउटा ग्रुपिङ गऱ्यौँ होइन जेरोलाई त हामीले छोडिदेऊ यतिकै आयो भने पनि हामीले यसलाई ग्रुपिङ गर्नु पाइँदैन बिकज एडिङ टु आवर रुल्स वी विनट ग्रुप जेरो है हामीले चाहिँ जेरोलाई ग्रुपिङ गर्नु पाइँदैन अब यदि यो दुइटामै वान वान भयो भने पनि होइन यो दुइटामा पनि वान वान भयो भने अब हामीले यसलाई के गर्नु पऱ्यो अघि एउटा यतिलाई मात्र हामीले ग्रुपिङ गरिसक्यौँ होइन यतिलाई मात्र हामीले ग्रुपिङ गरिसक्यौँ अब चाहिँ के हुन्छ त भन्दाखेरि अब हाम्रो जति हुन्छ इच ग्रुप सुड बी एज लार्ज एज पोसिबल हरेक ग्रुप चाहिँ सकेसम्म ठुलो हुनुपऱ्यो किनभने हामीले त मिनिमाइज गर्ने हो नि त हाम्रो कम्प्लेक्सिटीलाई हाम्रो सर्किटको कम्प्लेक्सिटीलाई हामीले मिनिमाइज गर्ने हो त्यही भएर चाहिँ हामीलाई सक्दो ठुलो र धेरै ठुलो भएको चाहिँ एउटा ग्रुपिङ गर्नुपर्छ सकेसम्म होइन भनेपछि हामीले फर्स्टमा हेर्नु पऱ्यो अक्टेट होइन आठवटा ग्रुपिङ गर्नु मिल्ने छ कि नै त्यो हेर्नु पऱ्यो अब आठवटा छैन भने चारवटा होइन अब चारवटा पनि छैन भने दुईवटा त्यसपछि दुईवटा पनि छैन भने सिङ्गल ग्रुपिङ त्यही भएर जति जतिसक्दा हामीले चाहिँ सबभन्दा ठुलो सब ग्रुपिङ गर्नुपर्ने हुन्छ द्याट्स वाइ अब यो केसमा हामीले दुइटालाई छुट्टै ग्रुपिङ गरिसक्यौँ होइन तर अब फेरि दुइटा पनि फेरि आइसक्यो भनेपछि हामीले यसलाई सबैलाई एकैचोटि ग्रुपिङ गरियो है अब यसलाई ग्रुपिङ गर्दा के हुन्छ त भन्दा अब हामीले हेर्नु पऱ्यो यो दुईवटा यो दुइटालाई छ होइन त्यसपछि माथिको माथिको यो दुईवटा छ र तलको यो दुइटा छ अब यसमा कमन हेर्नु पऱ्यो कमन भनेको ए कम्प्लिमेन्ट नै कमन छ अब माथि हेर्दा सी कमन छ भनेको हाम्रो यो भन्दा त यो त थोरै आयो नि होइन भनेको मतलब हाम्रो त सर्किटलाई त हामीले जसरी हुन्छ हाम्रो कम्प्लेक्सिटी हामीलाई दिएको फङ्सन अथवा हाम्रो दिएको एक्सप्रेसनलाई चाहिँ जा, हामीले जति सक्दो मिनिमाइज गरेर लेख्ने यो नै हाम्रो के म्यापको चाहिँ सिद्धान्त हो प्रिन्सिपल हो होइन के म्यापले हामीलाई भन्न खोजेको कुरा नै यही हो हामीले पहिला रुल्सहरू युज गर्थ्यौँ बुल के अरे डिमोर्गेन्स रुल युज गर्थ्यौँ कहिले कहिले कम्युटेटिभ एसोसिएटिभ ल डिस्ट्रिब्युटिभ ल होइन जुन जुन ल हुन्छ जुन जुन युजमा आउँछ बेसिक ल त्यसपछि के के लहरू छ हामीसँग होइन हामीले अगाडि च्याप्टरहरूमा पढेको ल त्यस्तो लहरू युज गरेर हामीले गरिन्थ्यो भने के म्यापमा चाहिँ विदाउट युजिङ एनी रुल्स एन्ड थ्योरम है त्यसरी हामीले चाहिँ मिनिमाइज गर्नुपर्छ त्यही भएर हामीले जतिसक्दो ठुलो लिने जतिसक्दो ठुलो ग्रुपिङ गर्ने सानो ग्रुपिङहरूलाई छोडिदिने त्यो गऱ्यो भने हाम्रो चाहिँ सर्किटको मिनिमाइजेसन हुन्छ कम्प्लेक्सिटी घट्छ हामीले चाहेको नै त्यही हो अब हामीसँग यहाँ यहाँभित्र पनि वान होइन यहाँ वान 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 एन्ड वान वान एन्ड वान एन्ड वान है ल अब यस्तो छ भने हामीले यसलाई के गर्नु पऱ्यो अब त यसरी होइन अथवा यसरी होइन यसरी गर्नुभन्दा हाम्रो के हुन्छ त यो होललाई नै हामीले गऱ्यौँ भने के हुन्छ हामीले चाहेको त यही हो जति सक्दो त ठुलो चाहियो ग्रुपिङ त्यही भएर हाम्रो ग्रुपिङ कसरी हुन्छ भन्दाखेरि अक्टेट हामीले अक्टेडलाई यसरी अक्टेट ग्रुपिङ गरिन्छ अब अक्टेट ग्रुपिङ गर्दा यसको भ्यालु कति आउँछ त अब यसले यो दुइटालाई यो दुइटा हेर्नु पऱ्यो हामीले माथिपट्टि यो सबैलाई हेर्नु पऱ्यो होइन त्यसपछि यहाँ यो दुइटालाई हेर्दा कमन कुन छ ए कमन छ त्यही भएर ए भयो अब माथिपट्टि हेर्दा कुनै कमन छ छैन यो दुइटामा पनि के छ सी सेम छ डी डिडिफ्रेन्स छ यसमा यो दुइटामा के छ सी सेम छ डी डिडिफ्रेन्स छ है त्यो भएर यसको भ्यालु हुन्छ ए मात्र हुन्छ है माथिपट्टिबाट कुनै पनि कमन आएन नि त धेरै सेल यसले टु अर मोर सेललाई कभर गरिसकेपछि हामीले कम्बिनेसन हेर्नुपर्छ क्या उड टु सी द कम्बिनेसन है त्यसपछि कम्बिनेसनमा पनि हामीले कमन कुन कुन छ त्यो हेर्नु पऱ्यो अनि कमनलाई हामीले लेखिन्छ एज आवर रुल है त्यही भएर अहिले हामीसँग कुनै पनि कमन छैन द्याट्स वाइ ए, ए।, ए मात्र भयो अब हामीले यसलाई ले टोटल लेख्नु पर्दा के हुन्छ त है अब हाम्रो टोटल भ्यालु लेख्नु पर्यो होइन त्यति बेला ए प्लस ठुलोबाट है त्यसपछि अब हामीले यो सानो यसको भ्यालु लेख्नु पर्यो यो लेख्नु पर्यो त परेन नि किनभने हामीले फोर क्वार्टरबाट ग्रुपिङ गऱ्यौँ यसलाई डबल ग्रुपिङलाई हामीले हटाइदियौँ है त्यही भएर हाम्रो चाहिँ यो मात्र लेखे भयो सी प्लस हाम्रो चा। यो सिङ्गल ए को छँदैछ ए बार बी बार, सी बार, एन्ड बार ल यो हुन्छ हाम्रो आउटपुट होइन यसरी हामीले ग्रुपिङ गरिन्छ अब यहाँबाट ए आउँछ होइन त्यसपछि टोटल फाइनल भ्यालु इज ए प्लस ए बार बी बार बी सी बार डी बार प्लस ए बार एन्ड सी यति हुने भयो है हाम्रो फोर नम्बरले के भनेको छ सेल्स कन्टेनिङ वान बी ग्रुप भनेको अब जहाँसुकै वान होस् होइन त्यसलाई हामीले ग्रुपिङ गर्नै पर्छ के डबल होस् कि सिङ्गल होस् कि होइन क्वार्टर होस् कि त्यसपछि अक्टेट फर्ममा होस् जस्तो फर्ममा होस् तर त्यसलाई हामीले ग्रुपिङ गर्नै पर्छ भन्न खोजेको फोर पोइन्टले है ल अब हामी फिफ्थ पोइन्टमा जान्छौँ हाम्रो फिफ्थ रुलले के भन्छ त भन्दा ग्रुप्स मे ओभरल्याप एउटा माथि अर्को ओभरल्याप पनि हुनसक्छ है अब हाम्रो सिक्स रुलले के भन्छ अपोजिट ग्रुपिङ एन्ड कर्नर ग्रुपिङ इज पोसिबल कर्नर ग्रुपिङ इज पोसिबल है भन्न खोजेको अपोजिट साइडमा छ भने पनि त्यसलाई हामीले अपोजिट अपोजिट थ्रु ग्रुपिङ गर्न सकिन्छ र कर्नर कुना कुनामा छ भने पनि त्यसलाई हामीले ग्रुपिङ गरेर अक्टेर फर्ममा अथवा कसरी हुन्छ डबल हुन्छ कि कस्तो हुन्छ त्यसरी हामीले ग्रुपिङ गर्न सकिन्छ है इज पोसिबल भन्दा पनि इज एलाउडेड भनौँ है त एज पर आवर रुल एलाउडेड हुन्छ अब सेभेन पोइन्टमा रुल्सले के भनेको छ भन्दा देयर सुड बी एज फ्यु ग्रुप्स एज पोसिबल ए सकेसम्म थोरै हुनु पऱ्यो कि थोरै ग्रुपिङ हुनु पऱ्यो ग्रुप त लार्जर चाहियो सबभन्दा होइन सकेसम्म सबभन्दा ठुलो ग्रुप हुनु पर्यो तर थोरै ग्रुप हुनुपऱ्यो क्या जतिसक्दो थोरै भयो भने के हुन्छ हाम्रो कम्प्लेक्सिटी रिड्युस हुन्छ यो थियो सेभेनवटा पोइन्ट है फर्स्ट पोइन्टले के भनेको छ ग्रुप मेनट कन्टेन्ट जेरो जेरो हुनु फिटिकै भएन है हाम्रो जुन जुन ग्रुपमा जेरो छ त्यसलाई हामीले स्किप गर्छौँ जेरो हामीले युज गर्दैनौँ किनकि के म्यापको इच स्क्वायर ग्रिड भनेको एउटा मिन्टम हो होइन मिन्टमलाई केले हामीले रिप्रेजेन्ट गर्छौँ सानो स्मल एम नटले त्यसपछि सानो अथवा स्मल एमले भनौँ न स्मल एमले हामीले रिप्रेजेन्ट गरिन्छ मिनटर्मलाई त्यसपछि मिनटर्मको हामीले फाइनल आउटपुट भ्यालु कति आउनुपर्ने हुन्छ वान आउनुपर्ने हुन्छ एट एनी कस्ट होइन वान आएन भने हामीले त्यसलाई के गर्छौँ कम्प्लिमेन्ट गरेर वान बनाउँछौँ यदि जिरो छ भने त्यही भएर हामीले चाहिँ त्यसलाई जिरोलाई हामीले ग्रुपिङ गर्दैनौँ भनेर हामीले भनेको कारण यही हो है अब वी क्यान ग्रुप वान टु फोर एट अर टु टू दि पावर एन्सेल्स भनेको मतलब सिङ्गल डबल अक्टेड जस्तो पनि हामीले ग्रुपिङ गर्न सकिन्छ इच ग्रुप सुड बी एज लार्जेस्ट पोसिबल सक्दो लार्ज हुनु पऱ्यो एउटा कुनै ग्रुप है जुनसुकै ग्रुप पनि लार्ज हुनु पऱ्यो त्यसपछि सेल कन्टेनिङ वान मस्ट बी ग्रुपड जहाँसुकै वान भएको ग्रुप सेल चाहिँ हामीले ग्रुप गर्नै पर्छ त्यसलाई हामीले स्किप गर्नु पाइँदैन है अर्को पोइन्टमा भनेको चाहिँ ग्रुपमै ओभरल्याप हाम्रो ग्रुप चाहिँ ओभरल्याप हुनसक्छ एउटा माथि अर्को खप्टिन सक्छ है अपोजिट ग्रुपिङ एन्ड कर्नर ग्रुपिङ इज अल्सो एलाउडेड अपोजिट ग्रुपिङ पनि एलाउड हुन्छ र कर्नर ग्रुपिङ पनि हामीले गर्न सकिन्छ अब अर्को लास्ट पोइन्ट छ डेड बी एज फ्यु ग्रुप्स एज पोसिबल ल अब यसलाई हामीले एउटा बनाएर हेरौँ है त हामीसँग छ एउटा

यो भयो एबी एन्ड दिस इज सिडी है जेरो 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 वान वान जेरो एन्ड वान वान जेरो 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 वान वान जेरो एन्ड वान वान है अब हामीसँग यदि होइन सपोज यस्तो वान छ र यस्तो छ है अब यस्तो यस्तो खालको हामीलाई क्वेसन सोधेको छ भने हामीले फर्स्टमा हेर्नु पऱ्यो अपडेट हेर्नु पऱ्यो भएन अब चारवटा कति मिल्छ हेर्नु पऱ्यो मिल्छ है यसमा हामीले चारवटा ग्रुपिङ गर्नु मिल्यो अब यो ग्रुपिङ गर्दा के आउँछ त यसको भ्यालु अब यो राइट लेफ्ट साइडको सबै भ्यालु हेरौँ है त्यसमा कुनै कमन छ छैन नभएपछि स्किप त्यसपछि अब माथि अप साइड हेरौँ अपमा हेर्दाखेरि कुनै कमन छ छ एउटा मात्र त छ हामीसँग द्याट इज ए एन्ड बी द्याट मिन्स ए बार एन्ड बिबार ल अब अब यो वानलाई ग्रुप गर्नु पऱ्यो है वानलाई ग्रुपिङ गर्दाखेरि अब हामीले यसलाई सिङ्गल ग्रुपिङ पनि गर्नु पाइयो होइन किनकि सिङ्गल ग्रुपिङ पनि पोसिबल छ तर सकेसम्म धेरै ग्रुप धेरै ठुलो ग्रुपिङ गर्न पाउँदा पाउँदै हामीले सिङ्गल ग्रुपिङ गर्न एलाउड हुँदैन भन्न खोजेको हामीले यसलाई डबल ग्रुपिङ गर्न सकिन्छ कि हेर्नु पऱ्यो पहिला है डबल ग्रुपिङ गर्न हामीले सकिन्छ तर ओभरल्याप गर्न सकिन्छ कि सकिन्न ओभरल्याप पनि सकिन्छ ग्रुप्समै ओभरल्याप ओभरल्याप हामीले गर्न सक्यो त्यही भएर हामीले यो र योलाई ग्रुपिङ गर्न सकिन्छ है त यसलाई हामीले ग्रुपिङ गर्न सक्यौँ अब यहाँबाट कति आयो ग्रुपिङबाट सी र डी हेर्नु पर्यो सी बार डी बार एन्ड एरोबीमा हेर्दा कुन चाहिँ कमन छ ए ए बार ए।, ए बार सी बार एन्ड डी बार हुने अब यो किम एपबाट हाम्रो आउटपुट कति आउँछ आउटपुट भनेको आउटपुट इक्वल्स टु एबार बिबार प्लस एबार सिबार एन्ड डिबार यो थियो हाम्रो आउटपुट है ग्रुप्स मे ओभरल्याप भन्ने कुरा त बुझ्नुभयो कसरी ओभरल्याप हुँदो रहेछ बुझ्यो है, है। सपोज होइन इफ इफ युआर ह्याभिङन्स लाइक दिस होइन यदि हामीसँग चाहिँ वान यस्तो तरिकाले छ भने हामीले यसलाई कसरी पनि हामीले ग्रुपिङ गर्न सकियो भन्दा अपोजिट ग्रुपिङ भयो है भनेको अपोजिट ग्रुपिङ अथवा हामीले यसलाई कर्नर ग्रुपिङ पनि भन्न सकियो कर्नर ग्रुपिङ भयो यति पार्ट यति पार्ट यति पार्ट एन्ड यति पार्ट ए। opposite, opposite है अब यो कर्नर ग्रुपिङ गर्दा कति आउने भयो त अपोजिट अपोजिट साइडको ग्रुपिङ गर्दा यसबाट चाहिँ अब यो दुइटाले चाहिँ यसले र यसले चाहिँ यसले यसले भन्दा पनि यसले र यसले है यो वानले र यो वानले चाहिँ लेफ्ट साइडमा हेर्नु पऱ्यो लेफ्ट साइडमा हेर्दा चाहिँ हामीले यसलाई यसले के के, के कमन गरेको छ त डिबार है बार, बार मात्र कमन छ ल अघि मैले देखाएको भन्दा होइन फर्स्टमा चाहिँ म हजुरहरूलाई अर्को एउटा देखाउँछु होइन अपोजिट ग्रुपिङको देखाउँछु पहिला सुरु कर्नर कर्नर ग्रुपिङको चाहिँ त्यसपछि अनि म हजुरहरूलाई अर्को गरेर देखाउँछु है अब चाहिँ हामीसँग यस्तरी वान छ होइन सपोज सपोज हामीसँग यहाँ यहाँ वान छ कर्नर कर्नरमा त्यसपछि हामीले यसलाई चाहिँ यसलाई एउटा यसलाई अर्को यसलाई अर्को एन्ड यसलाई अर्को यसरी गऱ्यौँ भने के हुन्छ त हामीले यो यो वान र यो वानलाई हेर्दा चाहिँ यसमा कमन कुन छ लेफ्ट साइडमा भन्दा यहाँबाट कुन आउने भयो यसमा हेर्दा चाहिँ होइन यो यो वान र यो वानले यो पार्ट र यो पार्ट होइन त्यसपछि अर्को पार्टले यसलाई र यसलाई पार्टलाई कभर गरेको रहेछ है त अब हामीले यसमा कमन हेर्नु पर्दा के हुन्छ त यसमा कमन के छ डी कमन छ द्याट मिन्स बार त्यसपछि माथिपट्टि हाम्रो हेर्दा कमन कुन छ बिहिबार कमन छ द्याट इज बिहिबार एन्ड डिबार यो थियो कर्नर ग्रुपिङ है कर्नर कर्नरमा आएको भ्यालुलाई हामीले यसरी ग्रुपिङ गरिन्छ क्वार्टर फर्ममा अब हामी हेर्छौँ अपोजिट ग्रुपिङ कस्तो हुन्छ है त अब यदि इफ वी आर ह्याभिङ वान्स लाइक दिस like अब यस्तो केसमा हामीले के गर्छौँ अपोजिट सा। साइडको ग्रुपिङ गर्छौँ है यसलाई हामीले होइन यसरी अपोजिट यसरी होइन त्यसपछि यसरी यदि सपोज होइन कुनै पनि एउटा के म्यापमा वा, वान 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 छ वान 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 छ भने यसलाई हामीले वी क्यान ग्रुप इट एज अ अक्टेट है नट ओन्ली अक्टेट है हामीले चाहिँ दुईटा दुईटा गरेर चाहिँ यसलाई क्वार्टरको फर्ममा पनि हामीले चाहिँ जस्तै यति मात्रै र यति मात्रै टु एन्ड टु एज अ फोर है मिन्स क्वार्टर पनि हामीले यसलाई ग्रुपिङ गर्न सकिन्छ र सिंगल सिंगल युज गरेर यसलाई हामीले डबल गरेर पनि ग्रुपिङ गर्न सकिन्छ अब यसरी ग्रुपिङ गर्दै भ्यालु कति आउँछ त अब यो चारवटाले पुरैलाई कति लेफ्ट साइडको चारवटा पुरैलाई कम्बाइन गरेको छ अब यसमा कुनै कमन छ छैन नभएपछि हामीले यो पार्ट र यो पार्टको अपसाइड हेर्नु पऱ्यो अपसाइडमा कुनै कमन छ छ द्याट इज बी कम्प्लिमेन्ट भनेपछि हाम्रो यो फर्मबाट चाहिँ कति भ्यालु आउँदो रहेछ बी कम्प्लिमेन्ट मात्र हाम्रो भ्यालु आयो है अपोजिट ग्रुपिङ एन्ड कर्नर ग्रुपिङ इज पोसिबल अर एलाउडेड भनेको मतलब हामी पनि हामीले बुझियो है अब अर्को पोइन्ट छ देयर डेड बी एज फ्यु ग्रुप्स एज पोसिबल यो भनेको मतलब फ्यु ग्रुप्स हुनु पऱ्यो हाम्रो सक्दो थोरै हुनुपऱ्यो क्या ग्रुपिङ त्यो भयो भने कम्प्लेक्सिटी हुँदैन हाम्रो सर्किटको कम्प्लेक्सिटीलाई हामीले रिड्युस गर्ने होइन हाम्रो फाइनल डेस्टिनेसन भनेको इज टु रिड्युस द कम्प्लेक्सिटी अफ दि सर्किट है त्यो भएर हामीले जति सक्दो फ्यु ग्रुप्स हुनु पऱ्यो सक्दो थोरै हुनुपऱ्यो है तर ग्रुपिङ चाहिँ सोधिसक्दो ठुलो हुनुपर्छ अब यो थियो हाम्रो रुल्स रुल्स फर केम्याप सिम्प्लिफिकेसन है यो सबै कुरा चाहिँ मजाले यसलाई पोइन्ट आउट गर्नु नोटमा राम्रोसँग होइन यसलाई राम्रोसँग नोटमा पोइन्ट आउट गर्नु इक्जाममा रुल्स भनेर सोध्यो भने ठिक छ रुल्स नै मजाले यसरी लेख्न सकिन्छ होइन रुल्स भनेन भने पनि हामीलाई चाहिँ सिम्प्लिफिकेसन गर्न दिन्छ गर्दाखेरि हामीले त फर्स्टमा रुल्स त जान्नुपर्छ कसरी गरिदो रहेछ भन्ने कुरा नजानिकन हामीले सिम्प्लिफाई गर्न सकिँदैन द्याट्स वाइ रुल इज द मोस्ट इम्पोर्टेन्ट है यो इम्पोर्टेन्ट कुरा हो के म्याप सिम्प्लिफिकेसनको लागि रुल भन्ने कुरा हामीसँग सेभेनवटा रुल छ यो रुललाई चाहिँ मजाले याद गर्नु होला र प्र्याक्टिस पनि गर्दै गर्नु होला है अब हामी जान्छौँ इक्जाम्पल गर्छौँ है त अब सिम्प्लिफिकेसनको इक्जाम्पल गरेर म हजुरहरूलाई अब लास्टमा चाहिँ राम्रोसँग चाहिँ क्लियरली भनिदिन्छु है इक्जाम्पल थ्रु अब हेरौँ एउटा इक्जाम्पल है इक्जाम्पल के म्यापको अब हामीसँग छ क्वेसनमा ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट प्लस ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सरी बी मात्र सी कम्प्लिमेन्ट प्लस ए कम्प्लिमेन्ट बिसी प्लस ए बी एन्ड सी कम्प्लिमेन्ट है ना? अब यस्तो छ भने यसलाई चाहिँ हामीले मिनिमाइज गर्नु पऱ्यो मिनिमाइज फर्ममा लेख्नु पऱ्यो लजिकल एक्सप्रेसनको होइन अब यसलाई हामीले के गर्नुपर्छ त भन्दा अब ए बार बी बार सी बार भनेको मेन टर्ममा के हुन्छ यसलाई हामीले जेरो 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 भन्न सकिन्छ है किनभने हामीलाई त मेन टर्ममा के हुन्छ आउटपुट जहिले पनि वान चाहिन्छ चाही। तर त्यो वान छैन भने हामीले त्यसलाई के गर्छौँ कम्प्लिमेन्ट लेखेर वानमा कन्भर्ट गर्छौँ है भनेपछि अब हामीसँग के के भयो जेरो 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 भयो यसमा जेरो भयो यो वान भयो यो जेरो भयो जेरो वान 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 एन्ड जेरो है यो भयो अब छ हामीसँग हामीसँग भेरिएबल कतिवटा रहेछ थ्री भेरिएबल रहेछ भनेपछि अब हामीले के गर्नु पऱ्यो थ्री भेरिएबलवाला के म्याप बनाउनु पऱ्यो है यो छ त्यसपछि यो एबी भयो यो सी भयो है वान टु थ्री एन्ड फोर त्यसपछि वान एन्ड टु मात्र है ल अब यसमा चाहिँ सीमा भयो जिरो एन्ड वान यहाँ हुन्छ जिरो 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 वान वान जिरो एन्ड वान एन वान है अब हामीले यो इच फङ्सन यो इच दिएको छ नि यसलाई हामीले चाहिँ एउटा एउटालाई चाहिँ यहाँ फिलअप गर्छौँ है पहिला अब जेरो जिरो जेरो, जेरो, जेरो एबिसी 000 जेरो, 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 जेरो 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 भयो है भनेको ए र बी जेरो सी पनि जेरो भनेपछि जेरो जेरो हामीले यहाँ वान लेख्नु पाइयो यहाँ वान लेख्नु पाइयो है त्यसपछि ए एरबी जेरो वान सी जेरो भनेको कति भयो ए एरबी जेरो वान सी जेरो भनेको यहीँ भयो त्यसपछि ए चाहिँ एरबी जेरो र वान सी चाहिँ वान एबी जेरो वान सी वान भनेको यहाँ भयो अब यसरी नै एरबी वान वान सी जेरो एरबी भनेको वान वान सी भनेको जेरो भनेपछि यहाँ भयो है ल अब यो हामीले पहिला सुरु फिलअप गऱ्यौँ अब यसलाई हामीले ग्रुपिङ गर्नुपऱ्यो अब ग्रुपिङ गर्दा के गर्नु पऱ्यो फर्स्टमा हामीले हेर्नु पऱ्यो इज देयर एनी अक्टेड इज पोसिबल अर नट कुनै पनि अक्टेड पोसिबल छ छैन नभएपछि अब फेरि हामीले के हेर्नु पऱ्यो इज देयर एनी क्वार्डर इज पोसिबल अर नट पोसिबल छ छैन अब हामीले यसलाई इज देयर एनी डबल इज पोसिबल डबल पोसिबल छ डबल पोसिबल छ है अब हामीले यसलाई डबल ग्रुपिङ गर्नु पऱ्यो हामीले यसलाई अब डबल ग्रुपिङ गर्नु पऱ्यो होइन डबल ग्रुपिङ गर्नु पर्दा फर्स्टमा हामीले यसलाई यसरी ग्रुपिङ गरिन्छ है त्यसपछि यसलाई ग्रुपिङ गरिन्छ त्यसपछि फेरि यसलाई ग्रुपिङ गरिन्छ ग्रुप मेबी ओभरल्याप है ओभरल्याप हुनुसक्छ नि त हाम्रो रोल अनुसार त्यही ओभरल्याप भयो यसमा अब हाम्रो यो ओभरल्याप भएको थ्री प्राइम इम्प्लिकेन्स भयो यो तिनवटा होइन अब यसबाट हामीले रिड्युस अल्झै लजिकल एक्सप्रेसनलाई ले हामीले लेखिन्छ है अब यहाँबाट के आउँछ त यो दुइटाबाट ग्रुपिङ गर्दा सी जेरो छ माथि अपसाइडमा हेरौँ ए र बीमा कुन कमन छ ए कमन छ है भनेको ए कम्प्लिमेन्ट सी कम्प्लिमेन्ट भयो त्यसपछि यो दुइटाबाट के भयो यसले लेफ्ट साइडमा हेर्नुपर्दा जेरो र वान छ कुनै पनि कमन छैन जेरो वान भयो त्यसपछि हामीले अप हेर्दा चाहिँ के छ ए र बी छ है साइड वाइज हेर्दा चाहिँ सीले जेरोबाट वानमा चेन्ज भएको छ होइन त्यो भएर हामीले त्यसलाई युज गरिँदैन र अपमा हेर्नुपर्दा जेरो र वान भनेको मतलब ए र बी छ भनेपछि हामीले यसलाई ए ए कम्प्लिमेन्ट एन्ड बी हामीले यसलाई लेखिन्छ है अब यसलाई हामीले के गरिन्छ थर्ड हेरौँ है थर्डमा के छ अप अपमा हेर्दा यसले ए र बीमा कमन कुन लिएको छ भन्दा बी कम्प्लिमेन्ट बीलाई होइन बी लिएको छ सा। त्यसपछि साइड वाइज हेर्दा सी मात्र एउटा मात्र यसले कभर गरेको छ त्यो भएर यसलाई यसको के आयो बी सी कम्प्लिमेन्ट अब हाम्रो यो क्वेसनको हाम्रो मिनिमाइज लजिकल एक्सप्रेसन भनेको इज के भयो ए बार सी बार प्लस ए बार बी प्लस बी एन्ड सी बार ए यो हुने भयो यसको मिनिमाइज लजिक एक्सप्रेसन हामीले बुझ्यौँ होइन के म्यापको एउटा इक्जाम्पल गरेर हेऱ्यौँ होइन यो हामीले बुझ्यौँ अब म हजुरहरूलाई अर्को एउटा क्वेसन पनि बुझाउँछु है यसको चाहिँ क्वेसन कस्तो छ भन्दा सिम्प्लिफाई द फलोइङ बुलियन फङ्सन्स भनेको छ है अब यसलाई हामीले क्वेसन के दिएको छ भन्दा एक्स वाइजेड इक्वल्स टु समेसन थ्री फोर, फोर सिक्स एन्ड सेभेन होइन अर्को छ हामीसँग एक्स जेड इक्वल्स टु समिसन जेरो टु फोर फाइभ एन्ड सिक्स है ल अब हामी यसको सोल्युसन गर्छौँ सोलुसनमा छ यफ एन्ड द्याट इज जी द म्याप फर यफ एन्ड जी आर गिभन बिलो है त अब यसमा हामीले हेरौँ है यो हाम्रो क्वेसन हो होइन अब यो हाम्रो सल्युसन हो

अब यसपछि हामीसँग छ यहाँ एक्स लेखेर हामीले यहाँ वाइजेड लेख्नु पाइयो है एक्स एन्ड देड जेड जेरो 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 वान वान जेरो एन्ड वान वान अब हामीसँग अर्को छ एक्स वाइजेड नै जेरो जिरो जेरो वान वान जिरो एन्ड वान वान अनि अब छ हामीसँग यहाँ जेरो एन्ड वान यसमा पनि जेरो र वान अब हामीलाई त अघि नै के दिएको थियो एबिसी भनेर दिएको थियो ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट भनेर दिएको थियो त्यसले गर्दा हामीलाई कति सजिलो भएको थियो हामीलाई यहाँ फिल गर्नको लागि है अब हामीलाई दिएको छ यसरी है अब यसरी थ्री फोर सिक्स सेभेन भनेर दिइसकेपछि अब हामीले यसलाई कसरी चाहिँ यहाँ फिल गर्ने अघि नै मैले हजुरहरूलाई अगाडि नै के देखाइसकेको थिएँ भने यसलाई हामीले वान भनिन्छ सरी जेरो भनिन्छ त्यसपछि वान त्यसपछि टू त्यसपछि थ्री त्यसपछि फोर फाइभ सिक्स एन्ड सेभेन यस्तो हुन्छ है अब यस्तो भइसकेपछि यसमा पनि जेरो वान टू एन्ड थ्री फोर फाइभ सिक्स एन्ड सेभेन ल यस्तो हुन्छ है अब यस्तो भइसकेपछि फर्स्टमा के छ यफको यफ फङ्सनले हामीलाई समेसन थ्री फोर सिक्स एन्ड सेभेनलाई दिएको छ भनेपछि थ्रीमा वान थ्रीमा वान फोरमा वान सिक्स फो एन्ड सेभेनमा वान वान हाम्रो फिलअप यसरी भयो है अब जीमा हेरौँ जेरोमा वान टुमा वान फोरमा वान फाइभमा वान एन्ड सिक्समा वान ल यो भयो हाम्रो अब हामीलाई यो कुरा चाहिएन यो कुरा हजुरहरूले चाहिँ इक्जाममा पनि यसरी लेख्नु हुँदैन है नलेख्नुहोस् तर आफ्नो दिमागमा त हुन्छ यो जेरो यो वान यो टु यो थ्री यो फोर भनेर हामीलाई थाहा हुन्छ अहिले मैले हजुरहरूलाई बुझाउनलाई मात्र लेखिदिएको थिएँ है ल अब हामीले यसबाट हामीलाई ग्रुपिङ गर्नु पऱ्यो अब ग्रुपिङ गर्दा चाहिँ अब फर्स्टमा यो यफको केसमा हेरौँ है यो एफको केसमा हेरौँ अब एफको केसमा हेर्दा हामीले यसलाई ग्रुपिङ गर्नुपर्दाखेरि फर्स्टमा हेर्नु पऱ्यो कि इज देयर एनी अक्टेड पोसिबल अर नट अक्टेड पोसिबल छ र छैन है अब अक्टेड पोसिबल नभइसकेपछि हामीसँग क्वार्टर पोसिबल छ चारवटा छ तर क्वार्टर पोसिबल छ त छैन नि कसरी चारवटालाई पसी? चा, अब हामीले कसरी चाहिँ गर्ने यसरी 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 त हुँदैन ग्रुपिङ कहिले पनि त्यो भएर इज देयर एनी क्वार्टर पोसिबल छैन नभएपछि डबल पोसिबल छ छ है अब डबल पोसिबल छ भनेपछि हामीले यसलाई चाहिँ ग्रुपिङ गरियो अब यो दुईवटालाई ग्रुपिङ गर्दाखेरि कति आउँछ भ्यालु साइडमा हेर्नुपर्दा जेरो र जेरो र वान छ भनेपछि हामीले यसलाई टच गरिँदैन किनकि दुईवटा भ्यालु भएपछि त हामीलाई यसमा कमन चाहिन्छ चा। कमन छ चा छैन एक्सको भ्यालु जेरोबाट वानमा चेन्ज भएको छ त्यही भएर हामीले यसलाई टच गरिँदैन अब अपसाइडमा साइडमा हेर्नुपर्दा के छ वाइ र जेडको भ्यालु सिङ्गल मात्र कभर गरेको छ त्यही भएर हामीले यसलाई वाइ जेड लेख्यो है अब अब यो वान र यो वान बाँकी रह्यो अब यसलाई हामीले कसरी गर्ने त भन्दा हामीले कसरी गर्न सकिन्छ कर्नर ग्रुपिङ इज अल्सो पोसिबल है अब कर्नर ग्रुपिङ गर्नु पऱ्यो कर्नर ग्रुपिङ गर्दा यो र यसले यो पार्टलाई र यो पार्टलाई टच गरेको छ है अब यसमा यो दुइटामा कमन हेर्नु पऱ्यो कमन हेर्दा के आउँछ कमन जेड बार है जेड कम्प्लिमेन्ट मात्र कमन रहेछ त्यसपछि यतापट्टि यक्समा हेर्नु पऱ्यो यक्समा त यसले यक्सलाई मात्र कभर गरेको छ वान मात्र एउटा मात्र छ है त्यही भएर हामीले यसलाई पनि लेख्यो यक्स जेड कम्प्लिमेन्ट अब हाम्रो यसको टोटल भ्यालु फङ्सनको कति आयो मिनिमाइज भ्यालु कति आयो त यसको यसको मिनिमाइज भ्यालु हो यफ इज टु वाइजेड प्लस एक्स जेड बार ल यो थियो यफको सिम्प्लिफाइड एक्सप्रेसन है अब आउँछ पालो जीको अब जीमा पनि हामीले हेर्नु पऱ्यो इज देयर एनी अक्टेड पोसिबल अक्टेड पोसिबल छ छैन आठवटा छ छैन नभएपछि इज देयर एनी क्वार्टर पोसिबल क्वार्टर पोसिबल छ कि छैन हेर्नु पऱ्यो छ कसरी छ कर्नर ग्रुपिङ है कर्नर ग्रुपिङ अब योबाट कति सि कति भ्यालु आउँछ सिम्प्लिफाइड एक्सप्रेसन कति आउँछ त भन्दा यसले दुइटा यसलाई कम्बाइन गरेको छ तर यसमा कुनै कमन छ छैन एक्सको भ्यालु जिरोबाट वानमा चेन्ज भएको छ त्यही भएर हामीले यसलाई लिँदैनौँ अब अपसाइड हेर्नु पऱ्यो अपमा हेर्दाखेरि यो पार्ट र यो पार्टलाई हामीले लिएको छौँ है त्यसपछि अनि यो दुइटा पार्टलाई लिएपछि हामीले कति लेख्नु पाइयो यसमा र यसमा कमन कुन छ जेड कम्प्लिमेन्ट सक्यो है अब बाँकी रह्यो यो एउटा वान अब यो वानलाई हामीले कसरी ग्रुपिङ गर्ने भन्दा ठिक छ सकियो कति सजिलो है अब यसरी ग्रुपिङ गरेर हेर्दा कति आउँछ यसको भ्यालु भन्दा हामीले लेफ्ट साइडमा पनि युज गर्नु पायो अप साइडमा हेर्दा चाहिँ वाइ कम्प्लिमेन्ट यक्स एन्ड वाइ कम्प्लिमेन्ट ल अब हाम्रो सिम्प्लिफाइड भर्जनको जीको भ्यालु कति आयो एक्स वाई कम्प्लिमेन्ट प्लस जेड कम्प्लिमेन्ट ल यो थियो हाम्रो बुलियन फङ्सनको सिम्प्लिफाइड एक्सप्रेसन अब यसलाई हामीले तल के भनेर लेख्ने भन्दा राइटिङ द सिम्प्लिफाइड एक्सप्रेसन्स फर बोथ फंक्शंस है दुटे फंक्शंस को किक्स टू वाई जेड प्लस एक्स जेड को कम्प्लिमेंट एंड जी इक्वस टू एक्स वाई कंप्लिमेंट प्लस जेड कंप्लिमेंट लो थी हमारे थ्री वेरिएबल के मैप को सिम्प्लिफाइड भर्जन है हामीले सिम्प्लिफाई गरेर हेरियो यो, यो पनि अब हामीले अब सिधै ब्याक टु आवर नोट है अब हाम्रो नोटमा हेरौँ अब म हजुरहरूलाई डिटेलली लिएर जान्छु के म्यापको बारेमा सर र पढौँ है त के रहेछ त अहिले मैले भनेको कुराहरू हजुरको माइन्डमा कति छ पेपरमा कति टिप्नु भएको छ नोट कति गर्नुभयो होइन त्यो सबैलाई एकछिन साइड लगाएर यो नोटहरू पनि नोट है त यो नोटमा चाहिँ म हजुरलाई लाइन बाई लाइन देखाउँछु इम्पोर्टेन्स अफ के म्याप के म्यापको इम्पोर्टेन्स के हो त अल्जेब्रिक मिनिमाइजेसन अफ बुलियन फङ्सन इज रादर अक्वार्ड बिकज इट ल्याक्स स्पेसिफिक रुल्स टु प्रेडिक्ट इज सक्सिडिङ स्टेप इन द म्यानुपुलेटिभ प्रोसेस अल्जेब्रिक मिनिमाइजेसन चाहिँ अलिकति अक्वार्ड फिल हुन्छ अरे रादर अक्वार्ड बिकज इट ल्याक स्पेसिफिक रुल कुनै पनि एउटा स्पेसिफिक रुल हुँदैन जुनले हामीलाई प्रेडिक्ट गर्छ कि अबको यो स्टेप पछि के हुन्छ अब यो पछि हामीले के गरिन्छ देयर इज नो एनी स्पेसिफिक रुल होइन त्यही त्यही भएर चाहिँ द म्याप मेथड प्रोभाइड्स अ सिम्पल स्टेट फरवार्ड प्रोसिड्युर फर मिनिमाइजिङ बुलियन फङ्सन्स भनेको म्याप मेथडको अघि मैले हजुरहरूलाई सातवटा पोइन्ट रुलहरू सिकाएँ होइन देखाएँ पढाएँ बुझाएँ हो त्यस्तो रुल्सहरू हुन्छ म्याप मेथडमा द्याट्स वाइ चाहिँ दिस मेथड मे बी रिगार्डेड एज अ पिक्टोरियल फर्म अफ अ ट्रुथ टेबल ल अब द म्याप मेथड फर्स्ट प्रपोज बाई भेज एन्ड मोडिफाइड बाई कर्नग इज अल्सो नन एज भेज डायग्राम अर द कर्नग म्याप हामीले यसलाई किन भनेको रहेछ बुझ्यो है अब द के म्याप इज अ डायग्राम मेड अप अफ ग्रिड अफ स्क्वायर भनेको ग्रिड अफ स्क्वायरबाट बनेको हुन्छ इज स्क्वायर रिप्रेजेन्ट वान मिन्टम हरेक स्क्वायर एउटा एउटा सेलले रिप्रेजेन्ट के गर्दो रहेछ एउटा एउटा मिनटर्म एम नट एम वान एम टू एम थ्री गरेर अब द मिन टर्म्स आर अर्डर अकर्डिङ टु ग्रे कोड है ओन्ली वान भेरिएबल चेन्जेस बिट्विन एडजसन स्क्वायर अघि नै मैले हजुरलाई यो पनि भनिसकेँ ओन्ली वान बिट चेन्ज इज पोसिबल है टु बिट हामीले एकैचोटि चेन्ज गर्नु पाइँदैन जम्मा एकचोटिमा एउटा मात्र बिट चेन्ज गर्नु मिल्छ त्यो भनेको अकर्डिङ टु ग्रे कोड है अब स्क्वायर अन एजेस आर कन्सिडर एडजसन टु स्क्वायर अन अपोजिट एजेस कर्नक म्याप बिकम्स क्लम्जियर टु युज विथ मोर देन फोर भेरिएबल्स ल अब इन फ्याक्ट द म्याप प्रिजेन्ट अ भिजुअल डायग्राम अफ अल पोसिबल वेज अ फङ्सन मे बी एक्सप्रेस इन अ स्ट्यान्डर्ड फर्म बाई रिकगनाइजिङ भेरियस प्याटर्न द युजर क्यान डिराइभ अल्टरनेटिभ अल्जेब्रिक एक्सप्रेसन फर द सेम फङ्सन फ्रम विच हि क्यान सेलेक्ट द सिम्पलेस्ट वान है बुझिरहेछौँ नि हामीले यसमा खासै केही पनि छैन त्यही भएर मैले हजुरलाई केही डिटेल एक्सप्लेनेसन दिन जरुरी ठानिनँ है अब विल एज्युम द्याट द सिम्पलेस्ट अल्जेबिक एक्सप्रेसन इज एनी वान इन द सम अफ प्रडक्ट अर प्रडक्ट अफ सम द्याट ह्याज अ मिनिमम नम्बर अफ लिटरल दिस एक्सप्रेसन इज नट नेसेसरीली युनिक है ल यो कुरा पनि हामीले बुझियो अब थ्री भेरिएबल के म्याप र टु भेरिएबल के म्यापको बारेमा हल्का हेरौँ है त देयर आर फोर मिन टर्म्स फर अ बुलियन फङ्सन विथ टू भेरिएबल दुईवटा भेरिएबल छ भने कतिवटा हुन्छ फोर मिन्टम हुन्छ किनभने टु टू दि पावर यान हुन्छ एन्स द टु भेरिएबल म्याप कन्सिस्ट अफ फोर स्क्वायर्स वान फर इच मिन्टम एज सोन इन द फिगर ल यसमा टु भेरिएबल म्यापहरू है एम एम जेरो हुन्छ एम वान हुन्छ एम टू हुन्छ एम थ्री हुन्छ र यसरी चाहिँ फोर चारवटा मात्र स्क्वायर हुन्छ स्क्वायर ग्रिड रिप्रेजेन्ट वान टर्म एउटा एउटा सेल यसमा के हो भन्दा यो पनि एउटा सेल हो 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 इच सेल रिप्रेजेन्ट वान टर्म रिप्रेजेन्टेसन अफ फङ्सन इन द म्याप यो चाहिँ है ल अब थ्री भेरिएबल म्याप थ्री भेरिएबल म्यापहरूमै थ्री भेरिएबल म्याप यसमा देयर आर एट मिन्टम आठवटा मिन्टम हुन्छ फर थ्री बाइनेरी भेरिएबल देयर फोर अर थ्री भेरिएबल म्याप कन्सिस्ट अफ एट स्क्वायर्स एसन इन द फिगर द म्याप ड्रन इन पार्ट बी इज मार्क्ड विथ बाइनेरी नम्बर फर इच रो एन्ड इच कलुम टु सो द बाइनेरी भ्यालु अफ द मिन्टम अब यो यो बी नम्बरको फिगरले के रिप्रेजेन्ट गर्न खोजेको भन्दा कुन चाहिँ यक्स वाइजेड हामीले यसलाई चाहिँ बाइनेरी नम्बर अनुसार चाहिँ मार्क गर्यो क्या सिधै सिधै हामीलाई इक्जाममा यसरी सोध्यो भने यदि हामीलाई यो कन्ठ भयो भने सिधै यहाँ ल फिल गर्न सकियो यदि यो फिल गर्न सकेन भने पनि यो चिज जेनेरेट गर्नलाई गाह्रो भएन नि त एक्स बार बार जेड बार अथवा एक्स बार बार जेड यो सबै टर्महरू हामीलाई रिप्र यसमा प्रेजेन्ट गर्न याद गर्नलाई त गाह्रो हुँदैन किनभने जहाँ जिरो छ त्यहाँ बार जिरो छ भने बार होइन यक्स बार वान छ भने यक्स मात्रै त्यही त हो अब यक्सको ठाउँमा वाइ पनि हुनसक्छ जेड पनि हुनसक्छ ल हामीले यो कुरा त हामीले बुझिसक्यौँ अब यत्रो इक्जाम्पल गरेर यति धेरै रुल पढिसकेपछि त नबुझ्ने त हामीले कुरै आउँदैन यति कुनै कन्फ्युजन छ भने हजुरहरूले एकदमै निर्धक्क भएर सोध्न सक्नुहुन्छ है ल यो चाहिँ थियो थ्री भेरिएबल म्याप हामीलाई इक्जाममा चाहिँ के म्याप मात्र भनेर सोध्यो भने फर्स्टमा के लेख्ने भने यसको बारेमा है मैले हजुरहरूलाई लेखाएको कुराहरू त्यो टक्क लेख्ने त्यसपछि टु टु भेरिएबल म्यापको बारेमा लेख्ने एउटा इक्जाम्पल दिने फिगर बनाउने त्यसपछि थ्री भेरिएबल म्यापको बारेमा लेख्ने थोरै लेख्ने त्यसपछि यो दुईवटा फिगर बनाउने इक्जाम्पल दिने अनि त्यसपछि फेरि फोर भेरिएबल म्यापको बारेमा पनि लेख्ने है अब फोर भेरिएबल म्याप चाहिँ सिधा तलपट्टि छ ल फोर भेरिएबल के म्याप द म्याप फर द बुलियन फङ्सन अफ फोर बाइनरी भेरिएबल इज सुन एन्ड द फिगर बिलो इन इनएमा चाहिँ आर लिस्टेड आर द सिक्सटिन मिन्टम एन्ड द स्क्वायर एसाइन टु इच ल हेरौँ है जेरो वान टू एन्ड थ्री हुन्छ टु यतापट्टि हुन्छ थ्री यतापट्टि हुन्छ किन त हजुरहरूलाई थाहा भइसक्यो यो जेरो जेरो हुन्छ यो जेरो वान हुन्छ यो वान जेरो हुन्छ यो वान वान हुन्छ किन भन्दा हाम्रो एउटा मात्र बिट चेन्ज हुनुपर्छ फर्स्टबाट सेकेन्डमा जाँदा होइन यसरी नै अब यदि यो वान जिरो यहाँ हुन्थ्यो भने त दुइटै बिट चेन्ज हुन्थ्यो ए पनि चेन्ज हुन्थ्यो यो बी पनि चेन्ज हुन्थ्यो होइन त्यही भएर हामीले के गरेको यसलाई वान वानलाई यतापट्टि लेखेर वान जिरोलाई यतापट्टि लेखेको त्यो भएर चाहिँ यसलाई हामीले टु भन्यौँ भने यसलाई हामीले थ्री भन्छौँ बल्ल है अनि यसरी नै फोर फाइभ सिक्स एन्ड सेभेन अनि आउँछ एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन एन्ड फिफ्टिन यस्तो हुन्छ है किनकि तल पनि जेरो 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 वान वान जेरो एन्ड वान वान हुन्छ नि त अनि हामीले माथि मात्र त यहाँ मात्र चेन्ज गर्न त मिलेन होइन हामीले तल पनि चेन्ज गर्नु पऱ्यो त्यही भएर सिक्स पछि सिक्स सेभेन पछि हामीले सिधै यहाँ आएर एड गरेको यहाँ किन नगरेको बुझ्नु भयो नि कुरा यसपछि त यो हो नि त एट यो हो नाइन यो हो टेन यो इलेभेन यो टुवेल्भ थर्टिन फोर्टिन एन्ड फिफ्टिन ल हामीले यसरी नै के म्यापको पनि गरेको गरे है सरस्वती मात्र देखाएको मैले अहिले हजुरहरूलाई अब ए अघि मैले गरेको इक्जाम्पल यही हो है एउटा इक्जाम्पल मैले हजुरहरूलाई यो पनि गरेर देखाइसकेँ अब सिम्प्लिफाई द बुलियन फङ्सन अब यसरी दिएको बेलामा फर्स्टमा है के भनेको छ स्टेप वान अब इक्जाममा आउँदा चाहिँ यसरी नै स्टेप वान स्टेप टू स्टेप थ्री भन्दै लेख्नुभयो भने एकदम राम्रो धेरै लेखेको जस्तो पनि देखिन्छ अनि त्यसपछि हजुरको इक्जाममा चाहिँ जा, मार्क्स पनि मजाले आउँछ के टक्क पोइन्ट पोइन्ट बनाएर यस्तरी लेखेको रहेछ भन्छ इक्जामिनरले जा, होइन अनि हजुरको मार्क्स पनि राम्रोसँग आउँछ तर यदि यस्तो केही पनि नगरिकन सिधै म्याप बनाएर त्यहाँ चाहिँ फिलअप गरेर हजुरहरूले मिनिमाइजेसन फर्ममा लेख्नुभयो भने चाहिँ डाइरेक्ट गरेको हुन्छ तर मार्क्स थोरै आउन सक्छ है त्यो भएर ल स्टेप वानमा के लेखेको छ हेरौँ है फर्स्टमा चाहिँ

स्टेप वानको यो फिगर भयो अब स्टेप टूमा के गरेको छ एक्सप्लोर कलेक्सन अफ स्क्वायर अन द म्याप रिप्रेजेन्टिङ प्रडक्ट टर्म टु बी कन्सिडर फर द सिम्प्लिफाइड एक्सप्रेसन अब वी विल सच अब्जेक्ट रेक्टेङ्गल अब यस्तोलाई हामीले रेक्टेङ्गल भनिन्छ अनि यस्तै यी कुराहरू टुपियर क्वाट अनि यो अक्टेटमा त्यसपछि डबल सिङ्गलको कुराहरू होइन यस्तै कुराहरू मात्र भनेको छ है यो मैले हजुरहरूलाई गरेर देखाइसकेँ अघि नै त्यही भएर यो कुरालाई फेरि लाइन बाई लाइन गएर पढ्न जरुरत छैन यसरी नै हामीले चाहिँ गर्न सकिन्छ है ल यो थियो के म्यापको कुरा मैले आजको लेक्चरमा हजुरहरूलाई के के कभर गरेँ त के म्याप भनेको के हो के म्यापको डिफिनेसन है त्यसपछि अनि के म्यापको इम्पोर्टेन्स त्यसपछि के म्याप भनेको त्योभन्दा पहिला हामीले नोटमा हेरौँ है आज के छा, ए, के पढ्यो सर र सरस्वती हेरौँ मजाले एकैचोटिमा रिभिजन हुन्छ है के म्यापको बारेमा पढ्यौँ थोरै कुराहरू है त्यसपछि टु भेरिएबल के म्याप पढ्यौँ टक्कर टु भेरिएबलको के म्यापको बारेमा लेख्ने अनि त्यसपछि यो फिगर बनाउने अनि एउटा इक्जाम्पल दिने होइन अनि त्यसपछि थ्री भेरिएबल केम्याप अब त्योभन्दा पहिला पनि म हजुरहरूलाई यहाँ के लेखिदिन्छु भने सजिलो हुन्छ नि त टु भेरिएबल केम्यापमा चाहिँ देयर आर फोर मिन टर्म्स विथ टु भेरिएबल्स एन्स टू वेरिएबल के मैप कंसिस्ट ऑफ फोर स्क्वायर्स वन फोर इच मिंटम भैन ते टू भरिएिएबल को फिगर बनाने इक्जापल ठीक अनि यसरी नै थ्री भेरिएबलको पनि यसरी नै लेख्ने थ्योरीमा त्यसपछि इक्जाम्पल लेख्ने अनि फोर भेरिएबलको पनि यसरी नै लेख्ने इक्जाम्पल लेख्ने अनि एउटा अनि रुल्स आयो भने ठिक छ रुल सोध्यो भने रुल लेख्नु पऱ्यो होइन यदि रुल सोधेन भने चाहिँ रुल पर्ने जरुरत छैन रुल भनेको हामी आफूले बुझ्नको लागि मात्र मैले हजुरहरूलाई यसरी पोइन्टमा लेखेर हजुरहरूलाई एक्सप्लेन गरिदिएको थिएँ है अब रुल नलेखिसकेपछि एउटा सिम्पल इक्जाम्पल लेख्ने धेरै कम्प्लेक्स धेरै लामो धेरै ठुलो ग्रुपिङ भएको पनि नलेख्ने एक एक एकदम सिम्पल इक्जाम्पल लेख्यो भने इक्जाममा भ्याउन पनि सजिलो अनि गन्जागोल पनि हुँदैन कन्फ्युजन हुँदैन त्यो पछि क्लियर हुन्छ फिगर पनि क्लियर हुन्छ सानो छोटो मिठो भएपछि क्लियर हुन्छ अनि मार्क्स पनि आउँछ ल अब आजको लागि यति नै गरौँ होइन अब नेक्स्ट भिडियो सिरिजमा चाहिँ अरू टपिकहरू युनिट थ्री अझै पनि कम्प्लिट सकेको छैन होइन युनिट थ्रीको चाहिँ अरू टपिकहरू जस्तै अब बाँकी के के छ डन्ट केयर कन्डिसनहरू बाँकी छ होइन त्यो कुराहरू चाहिँ म अब अर्को लेक्चरमा लिएर आउनेछु है अर्को भिडियो सिरिजमा आउनेछु त्यति चाहिँ चाहिँ यो सबै भिडियोहरू हेरेर राम्रोसँग इक्जामको लागि तयारी गर्दै गर्नु होला धन्यवाद